हरि ओम नमस्ते। सदा जस्तै आज पनि हामी व्याकरण अध्ययनको बसाइमा छौँ। हामीहरू वर्णका बारेमा जानिरहेका छौँ। वर्णहरूको स्थान के हुन्छ, वर्णहरूको प्रयत्न के हुन्छ, यसका विषयमा हामी पढिरहेका छौँ। महाभाष्यकार लेख्नुहुन्छ, वर्ण ज्ञानम वाक् विषयो यत्र च ब्रह्म वर्तते। वर्णको ज्ञान किन गर्ने भने वर्णको ज्ञान नभइकन भाषाको ज्ञान गर्न सकिन्न। जब भाषाको ज्ञान हुन्न तब ब्रह्मलाई बुझ्न सकिन्न, ईश्वरलाई बुझ्न सकिन्न, आफूलाई बुझ्न सकिन्न, त्यो परमात्मालाई बुझ्न सकिन्न। त्यसकारण वर्ण ज्ञान विशेष रूपले गर्नुपर्दछ र वर्णको उच्चारणमा वर्णको ज्ञान गर्न र वर्णको उच्चारण गर्न हामी चुक्यौँ भने त्यो मन्त्रले भने जस्तै दुष्टः शब्दः स्वरतो वर्णतो वा मिथ्या प्रयुक्तो नतमर्थमाह सभाग वज्रो यजमानम हिनस्ति यथेन्द्र शत्रु स्वरतो पराधात। आउँछ इन्द्र शत्रु भनेर जुन समास गर्नुपर्ने थियो, इन्द्रस्य शत्रु भनेर जुन समास गर्नुपर्ने थियो, अन्तोदात्त गर्नुपर्ने थियो, इन्द्र शत्रु गर्नुपर्ने थियो। तर बहुव्रीहि इन्द्र शत्रु यस्य गरेर बहुव्रीहि समास गरेर आद्युदात्त गर्दाखेरि इन्द्र शत्रु गर्दाखेरि त्यो एउटा स्वरको मिस्टेकले, स्वरको उच्चारणमा निराशा देखाउनाले, स्वरको उच्चारणको प्रमादीका कारणले गर्दाखेरि, स्वरको उच्चारण गलत भएको हुनाले इन्द्रलाई मार्ने शत्रु, इन्द्रलाई मार्ने छोरो जन्मिन पर्ने इन्द्रले मार्ने छोरो जन्मेको छ। त्यसैलाई भने दुष्ट शब्द, यदि एउटा शब्द मात्रै दुष्ट नराम्रो उच्चारण गरियो, स्वर र वर्णबाट उच्चारण गरियो भने न त अर्थमाह हामीले जे प्रयोजन चाहेका छौँ, जे उद्देश्यले हामीले वाणीको प्रयोग गरेका छौँ त्यो उद्देश्य पुरा हुँदैन। त्यसैलाई सबाग वज्रो, त्यो हामीले प्रयोग गरेको शब्द नै, हामीले प्रयोग गरेको वाणी नै त्यो इन्द्रको वज्र समान वज्र बन्दछ। त्यसलाई बाघ वज्र भनियो। त्यो वाणी रूपी वज्रले आफैलाई मार्दछ। त्यसैलाई यथेन्द्र शत्रु स्वरतो पराधात, इन्द्रस्य शत्रु भनेर जुन तत्पुरुष समास गरेर अनि त्यसपछि अन्तिमको उदात्त गर्नुपर्ने थियो, इन्द्र शत्रु गर्नुपर्ने थियो, त्यो नगरेर इन्द्र शत्रु यस्य स इन्द्र घातक शत्रु घातक मार्नेवाला छ जसको त्यस्तो खालको छोरो जन्मियोस् भनेर जुन बहुव्रीहि समास गरियो। बहुव्रीहि समास हुने बित्तिकै आदिको उदात्त भयो, इन्द्र शत्रु भयो। त्यो भइसकेपछि जुन इन्द्रलाई मार्ने छोरो जन्मिन पर्ने थियो, इन्द्रले मार्ने छोरो जन्मेको छ। यो हाम्रो मन्त्रहरूमा आउँछन्। यी महाभाष्यकार यसमा उदाहरण दिनुहुन्छ। त्यसकारण हामीले जुन वर्णको ज्ञान गरिरहेका छौँ, यो वर्णको ज्ञान गर्दा पक्कै पनि संस्कृतका उच्चारणहरूलाई विशेष ध्यान दिनुपर्ने हुन्छ। र यही सिलसिलामा हामी स्थान र प्रयत्नका अध्ययनमा छौँ। हामी स्थानको अध्ययन गरिरहेका छौँ। ती स्थानहरू हिजो हामीले पढ्यौँ। अकुह विसर्जनीयानाम कण्ठ, इचु यसानाम तालु, ऋतु रसानाम मूर्धा, ऋतु लसानाम दन्ता, उपु पद्मानियानाम ओष्ठौ। र हामीले पढ्यौँ हिजो यमगणनानाम नासिका छ। यमगणनको ती माथिका स्थान त भइहाले, नासिका स्थान पनि हुन्छ भनेर हिजो हामीले पढ्यौँ। यकार, णकार, ङकार अनि नकार मकारका नासिका स्थान पनि हुन्छ। नासिका भनेको नाक हो। जो मुख भित्रका उच्चारण त भइ नै हाले आफ्नो स्थानका, जस्तो ङको कण्ठस्थान पनि हुने भयो र नाकबाट पनि उच्चारण हुने भएको हुनाले नासिका स्थान पनि हुने भयो। त्यसै गरी मकारको ओष्ठस्थान पनि हुने भयो, नासिका स्थान पनि हुने भयो। त्यसै गरी यकारको तालुस्थान पनि हुने भयो, नासिका स्थान पनि हुने भयो। त्यसै गरी णकारको मूर्धा स्थान पनि हुने भयो, नासिका स्थान पनि हुने भयो। त्यसै गरी नकारको दन्तस्थान पनि हुने भयो, नासिका स्थान पनि हुने भयो। यसरी हामीले यमगणनानाम नासिका च सम्म पढ्यौँ। र अब हामी जुन संयुक्त स्वरहरू छन्, संयुक्त स्वर वर्णहरू छन्, ती स्वर वर्णहरूको स्थान के हुन्छ भनेर हामी आज पढ्छौँ। तपाईहरुले यहाँ चित्रमा नासिका भनेको नासिका स्थान हेर्न पनि सक्नुहुन्छ। र हामी अगाडि बढ्छौँ। अब त्यसपछि अर्को वाक्य लेख्नुहुन्छ आचार्य वरदराज लघु सिद्धान्त कौमुदीमा, एदैतोः कण्ठतालु, एदैतोः कण्ठतालु। एकार र ऐकारको कण्ठ र तालु स्थान हुन्छ भनेर उहाँ लेख्नुहुन्छ।
ए ऐ, ए र ऐको कण्ठ र तालु स्थान। हामीले पहिला पनि त्यो वर्णहरू तपाईँहरूले त्यहाँ हेर्न नि सक्नुहुन्छ। पहिला हामीले वर्णहरू ए र ऐको वर्ण बनाउँदाखेरि हामीले त्यो संयुक्त स्वर भनेर बनाएका थियौँ। ए भन्दाखेरि अ र इ मिलेर बन्छ, अ को कण्ठस्थान, इ को तालु स्थान। अ र इ मिलेको हुनाले यो दुईटा स्वर र ऐ पनि अ प्लस इ भयो भने ऐ बन्छ। यी दुईटा स्वर वर्णहरू मिसिएका हुनाले यिनीहरूको स्थान पनि कण्ठ र इ तालु स्थान भयो। त्यसैका कारणले गर्दा एदैटोहो कण्ठ तालु भन्ने एकार र ऐकारको कण्ठस्थ तालु स्थान हुन्छ। किनभने यो मिश्रित वर्ण हो, यसमा अकार र इकार मिसिएको छ, अकारको कण्ठस्थान, इकारको तालु स्थान। त्यसकारण यो दुईटा मिसिएर बनेको हुनाले यी दुईटा वर्णको स्थान चाहिँ कण्ठ र तालु हो। घाँटी र तालु भनेको दाँतको भागभन्दा अलिक ओल्लो ठाउँमा सासको प्रवाह भएर यी वर्णहरू उच्चारण हुन्छन्। ए ऐ यसरी एकार र ऐकारको कण्ठस्थ तालु स्थान हुन्छ। तपाईँहरूले त्यहाँ स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। र यहाँ कण्ठ भनेको घाँटी हो। दाँतभन्दा पछाडिको भागलाई तालु भनिन्छ, दाँतभन्दा पछाडिको भाग हो। त्यसै गरी ओकार र औकारको कण्ठ र ओष्ठ स्थान हुन्छ। किन ओकार र औकारको कण्ठ ओष्ठ स्थान भयो भन्दाखेरि ओ र औको जुन बन्नी संरचना छ, यो संयुक्त स्वर हो। यसको बन्नी संरचना अकार र उकार मिसिएर यो औ बन्दछ। यसको संरचना हेर्ने हो भने अकार र उकार मिसिएर ओ बन्दछ, अकार र उकार मिसिएर औ बन्दछ। त्यसकारण अकारको कण्ठस्थान, उकारको ओष्ठस्थान, उपपद मानिया नाम ओष्ठ, अको अविसर्जनीय नाम कण्ठ। त्यसकारण यी दुईटा वर्णहरूको कण्ठ र ओष्ठ स्थान हुन्छ। ओकार र औकारको कण्ठ र ओष्ठ स्थान हुन्छ। र त्यसै गरी हामी अगाडि जान्छौँ। ओकारस्य दन्तष्ठम, जुन वकार छ, जुन व त्यो वको चाहिँ दन्त र ओष्ठ स्थान हुन्छ। व दन्त र ओष्ठ, ओकारको दन्त र ओष्ठ स्थान हुन्छ। जिह्वामूलीय विसर्ग भनेको क र ख भन्दा अगाडिको जुन अर्ध चन्द्राकार रूपमा रहेको जुन विसर्ग छ त्यसलाई जिह्वामूलीय विसर्ग भनिन्छ। तपाईँहरूले यहाँ हेर्न पनि सक्नुहुन्छ। क र ख भन्दा अगाडि रहेको जुन अर्ध विसर्ग छ, कुनै पूर्ण विसर्ग क र ख भन्दा अगाडि आयो भने त्यस्तो जुन उल्टिएको चन्द्रमा र घोप्टिएको अर्ध चन्द्रमा जस्तो देखिन्छ, त्यसलाई जिह्वामूलीय विसर्ग भनिन्छ। जिह्वामूलीय विसर्गको जिह्वामूल स्थान हुन्छ। जिह्वामूल स्थान भनेको जिब्रोको फेद हो। त्यो जिब्रोको फेद, जिह्वामूल भनेको जिब्रोको फेदबाट ती वर्णहरू चाहिँ उच्चारण हुन्छन्, त्यसैलाई जिह्वामूलीय विसर्ग भनियो। यसको जिह्वामूलीय विसर्ग आयो भने, अब मैले तपाईँहरूलाई उदाहरण पनि दिएको थिएँ, ती जिह्वामूलीय विसर्गको जिह्वामूल स्थान हुन्छ। त्यसै गरी अनुस्वार, जसलाई हामीले अनुस्वार भन्छौँ, वर्णहरूको माथि रहेको जुन थोप्लो हो त्यसलाई अनुस्वार भनिन्छ। त्यो अनुस्वारको पनि नासिका स्थान हुन्छ। त्यो नासिकाबाट त्यो अनुस्वारको उच्चारण गर्नुपर्दछ। यस प्रकार अब हामी समग्रमा यी सम्पूर्ण वर्णहरूलाई यो निम्न अनुसार तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। तालिकामा हामी देखाउँछौँ। तालिकामा देखाएपछि तालिकाबाट तपाईँहरूले बुझ्नलाई सजिलो हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ। कण्ठस्थान अ, जुन हामीले पढ्यौँ 18 प्रकारको अकार, कु क वर्ग क ख ग घ ङ ह र विसर्गको कण्ठस्थान हुन्छ। त्यसै गरी तालु स्थान इ 18 प्रकारको इकार, चु च वर्ग च छ ज ज य, अनि य र श तालु सकार, दाँतभन्दा पछाडिपट्टिबाट श को तालु स्थान हुन्छ। त्यसै गरी मुर्दास्थान रि 18 प्रकारको रिकार, टु ट वर्ग ट ठ ड ण, रेफ र सकार जुन मुर्दास्थानी सकार हो, त्यो सकारको मुर्दास्थान हुन्छ। लि 12 प्रकारको लिकार, तु त वर्ग त थ द द न, अनि ल र स को दन्तास्थान हुन्छ। त्यसै गरी उ 18 प्रकार उकार, पु प वर्ग प फ ब ब म, अनि उपोदमानीय विसर्गको ओष्ठ स्थान हुन्छ। अनि त्यसपछि यम ङ न र अनुस्वारको नासिका स्थान हुन्छ। ए र ऐको कण्ठ र तालु स्थान हुन्छ। ओकार र औकार कण्ठ र ओष्ठ स्थान हुन्छ। वकारको दन्तस्थ स्थान हुन्छ भने त्योमा अगाडि रहेको जुन विसर्ग क र ख भन्दा अगाडि रहेको जुन अर्ध विसर्ग छ त्यो विसर्गको जिह्वामूल स्थान हुन्छ भनेर यस प्रकार हामीले स्थानहरू जान, यो स्थान तालिकालाई राम्रोसँग हेर्ने हो भने पक्कै पनि स्थानका बारेमा अब हामीलाई संशय हुँदैन। र आज हामी यो बसाइ सँगसँगै यो स्थानहरूको ज्ञान भइसकेपछि अब हामी प्रयत्नमा प्रवेश गर्छौँ। प्रयत्न
भनेको कोसिस हो। वर्ण उच्चारण गर्दाखेरि गरिने एउटा कोसिस, प्रयासलाई नै प्रयत्न भनिन्छ। प्रयत्न दुई किसिमका छन्। यत्नो द्विधा भनेर तपाईँले त्यहाँ माथि नीलो अक्षरमा देख्न सक्नुहुन्छ। यत्नो द्विधा, यत्न भनेको प्रयत्न, यत्न भनेको प्रयत्न, यत्न भनेको कोसिस। यत्नै कृते यदि नसिद्ध्यति कोत्र दोष आउँछ नीतिमा। यत्न भनेको कोसिस, प्रयास। त्यो प्रयास चाहिँ दुई किसिमका हुन्छन्। कसका लागि गर्ने प्रयास भन्दाखेरि वर्ण उच्चारणमा गरिने जुन प्रयास हो त्यो प्रयास चाहिँ दुई किसिमका हुन्छन्। एउटा आभ्यन्तर हो, बाह्यश्च। आभ्यन्तर हो, बाह्यश्च। एउटा आभ्यन्तर भनेको भित्र, आभ्यन्तर भनेको भित्र, बाह्यश्च भनेको बाह्य। अब यहाँ आउला भित्र र बाहिर वर्णहरू त सबै भित्रबाट उच्चारण हुने हुन् भन्ने प्रश्न आउला। आभ्यन्तर भित्र भनेको घाँटीदेखि ओठसम्मका जुन मुखभित्र हुनेछन् तीलाई आभ्यन्तर भन्यो। बाहिर भनेको मुख, यो मुखभन्दा बाहिर भनेको पेट पनि त मुखभन्दा बाहिर पर्यो। अनि पेटतिर अन्यत्र मुखभन्दा कण्ठदेखि मुखसम्म जति पनि वर्ण उच्चारण हुन्छन्, ती जति पनि कोसिस हुन्छन् तिनीहरूलाई आभ्यन्तर भनियो। त्योभन्दा तलै भयो भने, त्योभन्दा मुखभन्दा बाहिर अथवा पेटमै जुन कोसिस हुन्छ त्यसलाई आभ्यन्तर प्रयत्न भनिन्छ, के अरे त्यसलाई बाह्य प्रयत्न भनिन्छ। घाँटीदेखि मुखसम्मका प्रयासलाई आभ्यन्तर प्रयत्न भनिन्छ भने त्योभन्दा बाहिर पेटतिर भएका जुन प्रयास छन् त्यो प्रयास जुन यत्न छ त्यसलाई चाहिँ बाह्य प्रयत्न भनिन्छ। एउटा आभ्यन्तर प्रयत्न, अर्को बाह्य प्रयत्न। र हामी चाहिँ आभ्यन्तर प्रयत्न, त्यो पहिलो आभ्यन्तर प्रयत्न पनि कति किसिमका हुने भए भन्दाखेरि 5 किसिमका हुने भए। 5 प्रकारका आभ्यन्तर प्रयत्नहरू छन्। ती 5 प्रकारका आभ्यन्तर प्रयत्नहरू के हुन् भन्ने उसमा यहाँ हामी हेर्छौँ। ती 5 प्रकारका आभ्यन्तर प्रयत्न, एउटा स्पृष्ट, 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 यो उच्चारण गर्नुलाई इस नगर्नु होला, स्पृष्ट, स्पृष्ट। अनि ईषत् पृष्ठ, ईषत् पृष्ठ, त्यो माथिको पृष्ठे सद, पृष्ठे सद, विवृत, विवृत, समृत भेदात माथि तपाईँले देख्न सक्नुहुन्छ। त्यसलाई तल छुट्याएर लेखिएको छ, त्यो डराउनु पर्दैन। पृष्ठ र ईषत् जोडिएर रमेश भए जस्तो पृष्ठे सद भयो। अनि पृष्ठे सद, विवृत, विवृत, समृत भेदात भएको हो। यसलाई तल छुट्याएर लेखिएको छ। पञ्चधा, आद्य पञ्चधा 5 किसिमका छन्। पृष्ठे सद, विवृत, विवृत, समृत भेदात भनेर तल तपाईँहरूले हेर्न सक्नुहुन्छ। पृष्ठ, स्पृष्ट, ईषत् पृष्ठ, ईषद् विवृत, ईषद् विवृत, त्यो जोडेर द्विवृत भएको ठाउँमा ईषद् अगाडि तान्दिने अनि विवृत गर्ने। ईषद् विवृत, विवृत र समृत गरी 5 प्रकारका छन्। पहिला त प्रयत्न दुई किसिमका, ती दुईटामा पनि जुन पहिलो आभ्यन्तर प्रयत्न हो त्यो चाहिँ 5 किसिमका छन्। ती 5 किसिम के हुन् भन्दाखेरि पृष्ठ, ईषत् पृष्ठ, ईषद् विवृत, विवृत र समृत, यसरी 5 किसिमका प्रयत्नहरू छन्। ती 5 किसिमका प्रयत्नहरूलाई विशेष प्रयत्न भने के, ती पृष्ठ भने के, यसका बारेमा पनि हामी जानौँ। वर्ण उच्चारणका लागि गरिने कोसिस या प्रयासलाई प्रयत्न भनिन्छ। जति पनि हामीले वर्ण उच्चारणमा कोसिस गर्छौँ, प्रयास गर्छौँ, ती प्रयासलाई प्रयत्न भनिन्छ। प्रयत्न दुई किसिमका हुन्छन्, मैले अघि पनि भनिसकेँ। एउटा आभ्यन्तर प्रयत्न, अर्को बाह्य प्रयत्न। सामान्यतया मुखभागको भित्र ओठदेखि घाँटीसम्म जति पनि प्रयास गरिन्छ वर्ण उच्चारणमा त्यसलाई आभ्यन्तर प्रयत्न भनिन्छ। यो ओठदेखि घाँटीसम्म, कण्ठसम्म, ओष्ठदेखि कण्ठसम्म जति पनि वर्ण उच्चारणका लागि प्रयास गरिन्छ भने त्यसलाई आभ्यन्तर प्रयत्न भनिन्छ। त्यसैले घाँटीभन्दा बाहिर अर्थात् तल पेटतिर पनि त हावाको झोक्का नाभिदेखि तलदेखि लिएर आउनु पर्यो। जति पनि प्रयास गरिन्छ त्यसलाई बाह्य प्रयत्न भनिन्छ। किनभने यो मुखभन्दा बाहिर भएको हुनाले त्यसलाई बाह्य। बाहिर भनेको यता बाहिर आकाश स्पेसतिर, आकाशतिर होइन कि भित्र, आफै भित्र। किन वर्ण उच्चारण त बाहिर कोसिस गर्ने त होइन, बाहिर हातले कोसिस गरेर अरूले गरेर त हुँदैन, भित्रै गर्नु पर्यो। त्यसकारण यो पेटतिर गरिने प्रयासलाई बाह्य प्रयत्न भनिन्छ। र यहाँ आयो पृष्ठ भनेर जुन हामीले आभ्यन्तर प्रयत्नका जुन 5 वटा भेद, स्पृष्ट, ईषत् पृष्ठ, ईषत् विवृत र विवृत गरी जुन 5 प्रकारका भेदहरू छन्, ती 5 प्रकारका भेदहरूमा स्पृष्ट भने के भन्दाखेरि वर्णको उच्चारण हुँदाखेरि दुई अवयवहरूको, दुईटा अङ्गहरूको स्पर्श भयो भने त्यसलाई स्पृष्ट, पृष्ठ भनेको छोइएको। दुईटा अङ्ग छोइयो भने, यदि वर्ण उच्चारण गर्दा दुईटा अङ्गहरू एक आपसमा छोइयो भने त्यसलाई स्पृष्ट भनिन्छ। पृष्ठ प्रयत्न
के वर्णहरू छोइन्छन् भन्ने कुरो अब हामी यसपछि पढ्छौँ। तर पृष्ठ भने पहिला बुझ्नु पर्यो। पृष्ठ भनेको वर्णहरूको उच्चारण गर्दा दुईटा अङ्गहरू छोइयो भने त्यसलाई स्पृष्ट भनिन्छ। त्यसैगरी दुई अवयवहरू थोरै एउटा राम्रोसँग छोइयो भने स्पृष्ट छोइयो। ईषत् भनेको थोरै, ईषत् पृष्ठ, पृष्ठको अर्थ छुनु, ईषत् भनेको थोरै, थोरै छोइयो भने त्यसलाई ईषत् पृष्ठ भनिन्छ। वर्ण दुई अवयवहरूको थोरै स्पर्श हुँदा ईषत् पृष्ठ प्रयत्न हुन्छ, यो पनि बुझियो। त्यसपछि वर्णोच्चारणमा जिब्रो वर्ण उत्पन्न हुने स्थानदेखि थोरै टाढा रहँदा ईषत् विवृत हुन्छ। जिब्रो वर्ण उच्चारण गरियो र जिब्रो पनि सँगसँगै चल्यो र वर्ण उच्चारण हुने जुन स्थान हो, जस्तै कुनै वर्णहरू कुन स्थानबाट उच्चारण हुन्छ, जस्तै स यी वर्णहरू छन्। यी स वर्णहरू उच्चारण हुँदाखेरि जिब्रो चाहिँ थोरै टाढा रहन्छ। भनेको त्यो गएर स्थानमा गएर छुँदैन, तर नजिक छुङछुङ जस्तो गर्छ जुन स्थानबाट उच्चारण हुने भयो त्यसमा। त्यसकारण यी वर्णहरूलाई ईषद् विवृत भनिन्छ। विवृत भनेको थोरै टाढा रहने भयो। थोरै ईषद् भनेको थोरै, थोरै विवृत थोरै टाढा रहने भयो। त्यस्तो प्रयत्नलाई ईषद् विवृत प्रयत्न भनिन्छ। त्यसैगरी त्यो जिब्रो चाहिँ टाढा रह्यो, वर्ण उच्चारण हुने जुन स्थान हो त्यो स्थानभन्दा टाढा रह्यो। जस्तै अचको उच्चारण गर्दाखेरि जिब्रो चाहिँ उहाँ जाँदैन, एकदम टाढा रहन्छ। भनेको त्यो स्थानमा गएर, जस्तै अको उच्चारण गर्दा घाँटीमा गएर ठोक्दैन। ईको उच्चारण गर्दा ई गर्दाखेरि तालुमा माथि गएर छुन पर्ने, तर जिब्रोले छुँदैन। त्यसैगरी ऊ गर्दा पनि ओष्ठमा गएर जिब्रोले छुन पर्ने, छुँदैन, टाढै रहन्छ। त्यसकारण यी वर्णहरूलाई चाहिँ विवृत भन्यो। र त्यसैगरी अर्को छ, वर्णको उच्चारण गर्दा जिब्रो मुखभित्र छुट्टिएर बीच भागमा रह्यो भने त्यसलाई समृत भनिन्थ्यो। त्यो समृत चाहिँ ह्रस्व आकारको मात्रै समृत हुने हुन्छ। र यो चाहिँ यो वर्णको उच्चारण गर्दाखेरि चाहिँ जिब्रो काहीँ पनि रहँदैन, मुखको भित्रपट्टि छुट्टिएर बीचमा रहन्छ। अ गर्दाखेरि तल पनि छुँदैन, माथि पनि छुँदैन, कुनै ठाउँमा नछोएर वर्णको उच्चारण गर्दा बीच भागमा रहन्छ भने त्यस्तोलाई समृत भनेर गरिन्छ। यी सबै व्याकरणका पारिभाषिक शब्दहरू हुन्। यी सब पृष्ठ भनेको छोइनु, वर्णको उच्चारण गर्दा दुई अवयवहरू छोइनु। ईषत् पृष्ठ भनेको कम छोइनु। अनि त्यसपछि ईषत् विवृत भनेको जुन वर्णहरूको उच्चारण हुने स्थान हो त्योदेखि थोरै टाढा रहनुलाई ईषत् विवृत भन्यो भने विवृत भनेको धेरै टाढा रह्यो, र समृत भनेको सबैबाट छुट्टिएर आफै एक्लै रहनुलाई समृत भन्यो। यस प्रकार हामीले वर्णहरूका नामहरू जान्यौँ र ती वर्णहरूको जुन संज्ञा छ ती संज्ञाहरू पहिला जान्नु जरुरी छ। तिनीहरूको जुन वर्णहरू छन् तिनीहरुका नाम के दिन्छन् र अनि त्यसपछि हामी चाहिँ कुन कुन वर्णको कुन प्रयत्न हुन्छ भनेर हामी जान्दछौँ। यहाँ वर्णहरू तपाईहरुले हेर्न सक्नुहुन्छ स्क्रिनमा। यहाँ वर्णहरू दिएका छन् र ती वर्णहरूका नामहरू छन्, संज्ञा भनेका नामहरू हुन्। कुन वर्णको के नाम हुन्छ ती नाम पनि अब जान्नु जरुरी छ। हामीले वर्णहरूका कोटी छुट्याएर, वर्णहरूको समूह छुट्याएर ती समूहका नाम दिने जुन व्याकरणको एउटा संक्षेपीकरणका रूपमा चाहिँ प्रस्तुत गर्ने व्याकरणको काम नै संक्षेपमा वर्णहरू, संक्षेपमा शब्दहरूको उपदेश गर्नु हो। त्यसकारण व्याकरणले यहाँ तपाईले देख्न सक्नुहुन्छ क देखि म सम्मका वर्णहरूलाई क ख ग घ ङ च छ ज झ य ट ठ ड ढ ण त थ द ध न प फ ब भ म सम्मका वर्णहरूलाई कादयो मावसाना क देखि म सम्मका वर्णहरूलाई स्पर्श भन्छ। यिनीहरूको चाहिँ एक आपसमा वर्णहरू चाहिँ छोइन्छ, यो स्पर्शी भए। अनि त्यसपछि य व र ल को नाम हो अन्तस्थ, अन्तस्थ। त्यसपछि स श ष ह यी वर्णहरू उष्म हुन्, यिनीहरूलाई उष्म भनिन्छ। र अच अ यु ऋ ए ओ ऐ औलाई स्वर भनिन्छ। अब हामीले यी जान्नु जरुरी छ। क देखि म सम्मका वर्णहरू स्पर्श भए, य व र ल अन्तस्थ भयो र स श स ह उष्म भयो भने अच, अच वर्ण चाहिँ स्वर भयो। यसरी हामीले यी वर्णहरूका बारेमा पनि, वर्णहरूको नामका बारेमा पनि जान्यौं। र अब हामी ती कुन कुन वर्णहरू कुन कुन प्रयत्नमा हुन्छन्, हामीले 5 प्रयत्न, आभ्यन्तर प्रयत्न 5 किसिमका भन्यौं। पृष्ठ, ईषत् पृष्ठ, ईषत् विवृत र
समृत गरी यसरी पृष्ठ ईषत् पृष्ठ ईषत् विवृत विवृत र समृत गरी जुन 5 प्रकारका आभ्यन्तर प्रयत्नहरू छन् ती 5 प्रकारका आभ्यन्तर प्रयत्नहरू कुन वर्णको के हुन्छ भन्ने कुरा अहिले हामीले अनि त्यसपछि हामीले तालिकामा पढ्यौं क देखि मसम्मका वर्णहरू स्पर्श य र ल अन्तस्थ अनि त्यसपछि स स स ह यी उष्म अनि अचलाई स्वर भनियो। यी वर्णहरू अब यहाँ दिन्छ तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ माथि तपाईहरु देख्न सक्नुहुन्छ तत्र पृष्ठम प्रयत्नम स्पर्शानाम भन्छ। तत्र भनेको त्यहाँ तिनीहरु मध्ये 5 वटा जुन प्रयत्नहरू छन् तिनीहरुमा 5 वटा प्रयत्नहरू मध्ये पृष्ठ ईषत् विवृत र समृत जुन 5 प्रयत्नहरू मध्ये पृष्ठम प्रयत्नम स्पर्शानाम स्पर्श संज्ञक वर्णहरू के हुन् भनेर अहिले हामीले हेर्यौं। स्पर्श संज्ञक वर्णहरू क देखि म सम्मका वर्णहरू स्पर्श संज्ञक हुन्। ती क देखि म सम्मका वर्णहरूको पृष्ठ प्रयत्न हुन्छ। क देखि म सम्मका वर्णहरूलाई पृष्ठ तिनीहरूको प्रयत्न चाहिँ तिनीहरूको कोशिश स्पृष्ट हुन्छ। तिनीहरू चाहिँ छोइएर एक आपसमा दुईटा अङ्ग छोएर उच्चारण हुन्छन् त्यसैलाई स्पृष्ट भन्यो। तिनीहरू स्पृष्ट तिनीहरुमा स्पृष्ट प्रयत्न स्पर्श संज्ञक वर्णहरूको हुन्छ। त्यसैगरी तपाईले दोस्रो उसमा देख्नुहुन्छ ईषत् पृष्ठ मन्तः स्थानाम त्यहाँ देख्न सक्नुहुन्छ। अन्तस्थ संज्ञक वर्णहरूको ईषत् पृष्ठ प्रयत्न हुन्छ भन्छ। अन्तस्थ संज्ञक वर्णहरू भने के हुन् भनेर अहिले हामीले हेरेका छौं। य व र ल यी अन्तस्थ संज्ञक वर्णहरू हुन्। यिनीहरूको चाहिँ ईषत् पृष्ठ प्रयत्न हुन्छ। तिनीहरू चाहिँ केही अलिकति छोइएर उच्चारण हुन्छ। थोरै छोएर य व र ल थोरै छोइन्छ। य व र ल गर्दाखेरि यो थोरै छोइएर जुन उच्चारण यसका यी वर्णहरूको उच्चारण गर्ने स्थानहरू हुन् ती स्थानहरूमा थोरै छोइएर उच्चारण हुन्छन्। त्यसकारण यसलाई ईषत् पृष्ठ भनियो। अब ईषत् विवृत भनेको थोरै टाढा र ती वर्णहरूको उच्चारणको स्थानबाट थोरै टाढा रहनु पर्यो। थोरै टाढा रहने वर्णहरू के हुन् त भन्दाखेरि उष्म संज्ञक वर्णहरूको ईषत् विवृत प्रयत्न हुन्छ। ईषत् विवृत भनेको स श श ह यी वर्णहरूको चाहिँ ईषत् विवृत प्रयत्न हुन्छ। यी चाहिँ उच्चारण हुने स्थानहरू भन्दा अलिकति थोरै टाढा रहेर उच्चारण हुन्छन् भने त्यसैगरी अच जसलाई हामीले ऐ उ रिल्द्री ए ओ ऐ औ जलाई स्वर भनिन्छ। ती स्वर वर्णहरू चाहिँ आफ्नो उच्चारण हुने स्थानहरू भन्दा टाढा रहेर उच्चारण हुने हुनाले यिनीहरूको विवृत प्रयत्न हुन्छ। र त्यसैगरी ह्रस्वस्य त माथि देख्न सक्नुहुन्छ ह्रस्वस्यावरणस्य प्रयोगे समृतम ह्रस्व अवर्णको प्रयोगमा माथि देख्न सक्नुहुन्छ। ह्रस्व अ को अ मात्रै कहीं हामीले प्रयोग गर्यौं प्रक्रिया सरक्रिया बनाउँदा अथवा वाक्यमा प्रयोग गर्दा कुनै शब्दहरूमा ह्रस्व अ प्रयोग गर्यौं भने त्यो अ चाहिँ विवृत समृत हुन्छ। समृत भनेको बीचमा खुला रहन्छ। अ मात्रै गर्यो कहीं कुनै शब्दहरूको प्रयोग गर्यो ह्रस्व आकार मात्रै प्रयोग गरियो जुन 18 प्रकारका आकारहरू छन् त्यो ह्रस्व आकार मात्रै प्रयोग गरियो भने त्यो चाहिँ समृत हुन्छ ह्रस्व आकारको मात्रै प्रयोग गर्दा। तर प्रक्रियामा काहीँ लएर जोड्नु पर्यो कुनै दीर्घ गर्नु पर्यो सवर्ण गर्नु पर्यो भने ती चाहिँ के हुने भयो भन्दाखेरि प्रक्रिया दशायाम तु माथि देख्न सक्नुहुन्छ। प्रक्रिया दशायाम तु विवृतमेव प्रक्रिया पूरा गर्न पर्यो भने कहीं त्यसको विनियोग गर्न पर्यो भने कहीं प्रयोग गर्नु पर्यो कहीं सन्धि गर्नु पर्ला कहीं प्रत्यय गर्नु पर्ला यी विभिन्न प्रक्रिया पूरा गर्दा त्यो चाहिँ विवृत नै हुन्छ। जुन अचको जुन पहिला हामीले पढ्यौं ऐ उ रिल्द्री ए ओ ऐ औ को जुन विवृत प्रयत्न छ त्यो विवृत प्रयत्न नि त्यो टाढै रहन्छ। त्यो छुट्टिएर बीचमा खाली रहँदैन आफ्नो वर्णस्थानबाट टाढा रहेर उच्चारण हुन्छ। यसरी हामीले ह्रस्वस्यावरणस्य प्रयोगे समृतम प्रक्रिया दशायाम तु प्रयोग सिद्ध गर्दा चाहिँ ह्रस्व अवर्णको विवृत प्रयत्न नै हुन्छ। तपाईहरुले त्यहाँ देख्न सक्नुहुन्छ। यस प्रकार प्रयत्नहरूका बारेमा जुन आभ्यन्तर प्रयत्न छ त्यो आभ्यन्तर प्रयत्नका 5 भेदहरू छन्। ती 5 भेदहरू पृष्ठ ईषत् विवृत र समृत छ। पृष्ठ प्रयत्न क देखि म सम्मका वर्णहरूको स्पृष्ट प्रयत्न हुन्छ। ईषत् पृष्ठ प्रयत्न य व र ल को ईषत् पृष्ठ प्रयत्न हुन्छ र त्यसको नाम हुन्छ अन्तस्थ त्यसको संज्ञा अन्तस्थ संज्ञा ईषत् पृष्ठ प्रयत्न हुन्छ। अनि त्यसपछि जुन स श श ह चाहिँ उष्म संज्ञक वर्णहरू छन् तिनीहरूको ईषत् विवृत प्रयत्न हुन्छ भने अच ऐ उ रिल्द्री ए ओ ऐ औ को स्वर संज्ञा
विपरीत प्रयत्न हुन्छ भने, ह्रस्व आकारको हामीले प्रयोग गऱ्यौँ भने स्वर संज्ञा समृद्ध प्रयत्न हुन्छ। यसरी हामीले यसलाई तालिकामा पनि तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। तालिका यहाँ देखिएको छ। त्यो तालिकामा प्रयत्नहरूको लाइन तपाईँहरूले माथि देख्न सक्नुहुन्छ। त्यसैगरी यहाँ वर्णहरू छन् र तल चाहिँ वर्णहरूका ती वर्णहरूका नाम के हुन्छन् भन्ने कुरो दिएको छ। पक्कै पनि यो हेर्नुभयो भने, यो तालिकालाई राम्रोसँग अध्ययन गर्नुभयो भने तपाईँहरूको प्रयत्न सम्बन्धी ज्ञानको दायरा पक्कै पनि बढ्दछ। र तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ त्यहाँ वर्णहरू क ख ग घ ङ च छ ज झ य ट ठ ड ढ ण त थ द ध न प फ ब भ म जुन कदेखि मसम्मका वर्णहरू छन् तिनीहरूको तल स्पर्श संज्ञा पृष्ठ प्रयत्न। कसैले आभ्यन्तर प्रयत्नमा यसको के हुन्छ भनेर सोध्यो भने अब भन्ने तरिका स्पर्श संज्ञा पृष्ठ प्रयत्न। यसरी क का स्पर्श संज्ञा पृष्ठ प्रयत्न, त्यसगरी य व र ल को अन्तस्थ संज्ञा ईषत् पृष्ठ प्रयत्न, त्यसैगरी स स स ह को उष्म संज्ञा ईषत् विपरीत प्रयत्न, अनि अच ऐ उरिन्द्रिय व यौको स्वर संज्ञा विपरीत प्रयत्न, त्यसैगरी ह्रस्व आकारको स्वर संज्ञा समृद्ध प्रयत्न। यसरी हामीले आज ती वर्णहरूका बारेमा पनि यो तालिका मार्फत यसका आभ्यन्तर प्रयत्नमा के हुन्छ भनेर जान्यौँ। त्यो आभ्यन्तर प्रयत्न जानिसकेपछि यसका प्रयत्नका बारेमा पछि सूत्रहरूमा यसको प्रयोग आउँछ। यो आभ्यन्तर प्रयत्न स्थान जान्नेन भने ती सूत्रहरूले प्रयोग गर्ने, ती सूत्रहरूले सिद्ध गर्ने रूपहरू पनि हामीले जान्न सक्दैनौँ। र हामी अब प्रयत्न दुई किसिमका, एउटा आभ्यन्तर प्रयत्न र बाह्य प्रयत्न। हामीले आभ्यन्तर प्रयत्नका बारेमा पढ्यौँ। अब हामी बाह्य प्रयत्नका बारेमा पढ्दछौँ। बाह्य प्रयत्न भनेर मैले अहिले नै भनिसकेँ। जुन घाँटीदेखि ओठसम्मका जुन प्रयास कोसिस छ त्यसलाई आभ्यन्तर प्रयत्न भनियो भने, घाँटीदेखि तल पेटभित्रै हुने जुन प्रयास हो त्यसलाई चाहिँ हामीले घाँटीदेखि बाहिर हुने प्रयासलाई चाहिँ बाह्य प्रयत्न भन्यौँ। त्यो बाह्य प्रयत्न तपाईँहरूले माथि निलो अक्षरमा देख्न सक्नुहुन्छ। बाह्य प्रयत्न स्तोएकादशधा। बाह्य प्रयत्न स्तोएकादशधा भनेको बाह्य प्रयत्न स्तु, बाह्य प्रयत्न स्तु, बाह्य स्तु भनेको त, बाह्य प्रयत्न त एकादशधा। ऊ 5 वटा थियो भने यो बाह्य प्रयत्न चाहिँ 11 प्रकारको छ। ऊ 5 किसिमका थियो, यो 11 प्रकारको छ। यसैलाई तल नेपालीमा पनि लेखियो। बाह्य प्रयत्न भने स्तु भनेको त भने 11 प्रकार। बाह्य प्रयत्न स्तु एकादशधा गरेर यहाँ चाहिँ स्तु एकादशधामा इक्वेन्ट गरेर बाह्य प्रयत्न स्तु एकादशधा हामी यो सन्धि प्रकरणमा यसलाई पनि पढ्छौँ, सन्धि कसरी हुन्छ भन्ने कुरो। बाह्य प्रयत्न स्तु एकादशधा। बाह्य प्रयत्न 11 किसिमका छन्। ती 11 किसिमका के त भन्दाखेरि पहिलो नम्बर विवार, दोस्रोमा सम्भार, अनि श्वास, नाद, घोष, अघोष। घोषो घोषोमा त्यहाँ खण्डकार दिएको छ। घोषो घोषो होइन, घोष अघोष, अनि त्यो हसिचाले उत्तो भएर नादो भएको छ माथि। त्यसै गरी यो अतोरो र पुल्तादो पुल्ते भन्ने सूत्र सन्धि प्रकरणमा छन्। तिनीहरूले अकारको चाहिँ ऊ बनाइदिन्छ, त्यो चाहिँ विसर्गका स्थानमा रेफ हुन्छ, रेफका स्थानमा चाहिँ अतोरो र पुल्तादो पुल्तेले उत्तो भइदिन्छ। यसरी यी प्रयोगहरू हुन्छन्। घोषः, अघोषः, अनि अल्पप्राणः, महाप्राणः, उदात्तः, अनुदात्तः र स्वरित गरी जम्मा 11 वटा तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। विवार, श्वास, विवार, सम्भार, श्वास, नाद, घोष, अघोष, अल्पप्राण, महाप्राण, उदात्त, अनुदात्त, स्वरित। उदात्त, अनुदात्त, स्वरितका बारेमा त हामीले पढिसक्यौँ। तालवाद स्थानको माथिल्लो भागबाट उच्चारण हुने भन्यो। अनि त्यसपछि उदात्त, अनुदात्त, स्वरित यी वर्ण यी सकिएको। त्यसपछि विवार, सम्भार, श्वास, नाद, अनि घोष, अघोष, अल्पप्राण, महाप्राण। आज फेरि हामी पढ्छौँ। उदात्त, अनुदात्त, स्वरित अचको मात्र हुन्छ, यसलाई पनि विचार गर्नु जरुरी छ। र विवार भनेको के हो यसका बारेमा जान्नु जरुरी छ। विवार भनेको वर्णको उच्चारण गर्दा मुख खुल्यो भने त्यसलाई विवार भनिन्छ। मुख खुल्नु, यो चाहिँ मुख खुल्ने त बाहिरी हो, पेटभित्र अथवा यो चाहिँ मुख विवार भनेको मुख खुल्नु, मुख खुल्यो। अनि त्यसपछि सम्भार भनेको विवार खुल्नु हो भने सम्भार नखुल्नु हो। विवार भनेको खुल्यो, सम्भार भनेको बन्द भयो, मुख नखुल्नु, मुख बन्द हुनु। अनि श्वास भनेको वर्णको उच्चारण गर्दा सास एकदम निस्किने। सास त हरेक वर्णमा निस्किन्छ, तर एकदम धेरै नै श्वास, एकदम सास धेरै निक्ल्यो।
त्यसलाई श्वास भनियो। नाद भनेको वर्णको उच्चारण गर्दाखेरि ध्वनि निक्लिनु, त्यो कम्पन आउनु, ध्वनि चाहिँ गम्भीर ध्वनि निस्क्यो भने त्यो भोइस र नन भोइस साउन्ड हुन्छ नि इङ्ग्लिसको, त्यस्तै यो चाहिँ नाद भनेको ध्वनि गम्भीर ध्वनि निस्क्यो भने त्यसलाई नाद भनिन्छ। घोष भनेको वर्णको उच्चारण गर्दा कम्पन आउनु, अनि त्यसपछि अघोष भनेको वर्णको उच्चारण गर्दा कम्पन नआउनु। त्यसै गरी यो चाहिँ यहाँ पनि वर्णहरू, घोष भनेको वर्णको उच्चारण गर्दाखेरि कम्पन आउनु, अलि काँप्नु, र अघोष भनेको कम्पन नआउनु, र अल्पप्राण भनेको वर्णको उच्चारण गर्दा थोरै सासको हावा निस्किनु, महाप्राण भनेको वर्णको उच्चारण गर्दा अलि धेरै हावा निस्किनु। यसरी यो विवार, सम्वार, श्वास, नाद, घोष, अघोष, अल्पप्राण, महाप्राण यसका पनि हामीले अर्थ जान्यौँ। र अगाडि बढ्दा अब कुनको विवार श्वास अघोष हुन्छ, कुनको सम्वार नाद घोष हुन्छ भन्ने कुरो अब हामी पढ्छौँ। जस्तै हामीले माथि प्रत्याहार पढ्यौँ, खरो विवार श्वास अघोष हाँस्छ, माथि तपाईँहरूले हेर्न सक्नुहुन्छ। खर प्रत्याहारमा आउने वर्णहरू विवार श्वास अघोष हुन्छ। अब हामीले खर प्रत्याहार जानेनौँ भने यसका अर्थ जान्दैनौँ। त्यस कारण खर भने के त भन्दाखेरि खदेखि ससरको रेफसम्मका जुन वर्णहरू छन्, ख फ छ ठ थ च ट त क प श श स हो, यी वर्णहरू चाहिँ विवार श्वास अघोष हुन्छन्। अर्थात् यी वर्णहरू भने के हुन् त भन्दाखेरि पहिलो वर्गका क च ट त प अनि ख छ ठ थ प, पहिलो लाइन र दोस्रो लाइन, क ख ग घ ङमा पहिलो र दोस्रो वर्ग, क ख च छ ट ठ त थ प फ यी दोस्रो वर्ग र अनि स श स यी दोस्रा वर्ग, दुईटा वर्ग र स श स चाहिँ यी विवार श्वास अघोष हुन्छन्। यसैलाई माथि लेखी खरो विवारा श्वासा अघोषाश्च गरेर खर प्रत्याहारमा पढेका जुन खर प्रत्याहारका वर्णहरू छन्, ख फ छ ठ थ च ट त क प श श स यी वर्णहरूको चाहिँ विवार श्वास अघोष हुन्छ। बाह्य प्रयत्नमा यी वर्णहरू विवार श्वास अघोष हुन्छन्। यिनीहरू चाहिँ विवार हुन्छ, श्वास हुन्छ र अघोष वर्णहरू यी हुन् भनेर यहाँ पढ्यो। त्यसै गरी हस सम्वार नादा घोषाश्च, अनि हस प्रत्याहार माथि प्रत्याहारमा हामीले पढ्यौँ, ह य व र ल य म ङ न झ भ घ ढ ध ज ब ग ड द सम्मका जुन वर्णहरू छन्, तेस्रो चौथो र पाँचौँ, तेस्रो चौथो र पाँचौँ, अनि ह तेस्रो चौथो र पाँचौँ अनि ह वर्ण चाहिँ यी के भए त भन्दाखेरि यो चाहिँ सम्वार नाद घोष भए। त्यसै गरी य व र ल पनि आयो, तेस्रो चौथो पाँचौँ, अनि त्यसपछि य व र ल र ह य व र ल यी वर्णहरू चाहिँ सम्वार नाद घोष भए। यसरी हस सम्वार नादा घोषाश्च त्यो माथिको प्रत्याहार लेयर भनिदिन्छ। यी हस प्रत्याहारको सम्वार नाद घोष प्रयत्न हुन्छ। त्यसै गरी विवार श्वास अघोष सम्वार नाद घोष यति त बुझ्यो, सम्वार त्यति त गयो, विवार श्वास अघोष सम्वार नाद घोष 6वटा त गयो 11वटा मध्ये। अब आयो फेरि अल्पप्राण र महाप्राण पनि आउँछ, 6वटा 7 8वटा हुन्छ त्यसपछि, अनि 9 10 11 उदात्त अनुदात्त स्वरितको त गइसक्यो। उदात्त अनुदात्त स्वरित त त्यो अचको मात्रै हुन्छ, त्यो पनि सक्यो। भनेपछि अब अल्पप्राण र महाप्राणको बारेमा हामीले जान्नु जरुरी छ। अल्पप्राण कसको हुन्छ, महाप्राण कुन वर्णहरूको हुन्छ भने वर्गाणाम पहिलो वर्गहरू भनेर हामीले जुन हेरिसक्यौँ, क ख ग घ ङ वर्गाणाम प्रथम तृतीय पञ्चमा, वर्गको पहिलो क च ट त प, तेस्रो भनेको ग ज ड द व, पाँचौँ भनेको ङ ण न म, क च ट त प ग ज ड द व र ङ ण न म। यसरी यो तीनटा पहिलो तेस्रो र पाँचौँ, अनि यड य र ल, अनि चले अचलाई लिनुपर्छ। चले अच ऐ उ रिल्द्री ए ओ ऐ औ, अच ऐ उ रिल्द्री ए ओ ऐ औ जनाएर जुन अच छ त्यो अचलाई लिएपछि यी वर्णहरूको पहिलो तेस्रो पाँचौँ यड य व र ल र अचको अल्पप्राण हुन्छ। तिनीहरू चाहिँ उच्चारण गर्दाखेरि प्राणवायु चाहिँ एकदम कम लाग्छ, त्यसकारण यिनीहरू चाहिँ अल्पप्राणी वर्णहरू हुन्। त्यसै गरी महाप्राण चाहिँ वर्गको अब बाँकी रहेको दोस्रो र चौथो बाँकी छ, दोस्रो र चौथो अनि सल स श स ह यी वर्णहरू चाहिँ महाप्राणबाट उच्चारण हुन्छ। यिनीहरूको चाहिँ सास धेरै लाग्छ स स स हको भनेर। यसरी हामीले यी वर्णहरूको चाहिँ उच्चारणका जुन बाह्य प्रयत्न छ त्यो बाह्य प्रयत्नका बारेमा जान्यौँ। यसैलाई फेरि हामी तालिकामा
हेर्छौँ, तालिकामा हेर्दाखेरि तपाईँहरूलाई सजिलो हुन्छ। हामीले भनेका थियौँ बाह्य प्रयत्न भनेका 11 किसिमका हुन्छन्। एउटा अब क्याटेगोरी छुट्याउनु गरेर बिबार श्वास अघोष सम्बार नाद घोष गरेर यसरी यो दुईटा छुट्याइयो। यी चाहिँ पहिला दुईटा छुट्याइयो भने यसमा सजिलो हुन्छ। बिबार श्वास अघोषमा हामीले भनेका थियौँ पहिलो र वर्गको पहिलो र दोस्रो बिबार श्वास अघोष हुन्छ भनेका थियौँ। माथिको तपाईँहरूले हेर्न सक्नुहुन्छ। बिबार श्वास अघोष चाहिँ पहिलो र दोस्रो अनि स स तीनटा सकार। पहिलो दोस्रो र स चाहिँ बिबार श्वास अघोष सधैँ। अनि त्यसपछि सम्बारनाद घोष भने चाहिँ त्यसपछि बाँकी रहेका अरू सबै सम्बारनाद घोष। पहिलो दोस्रो र बिबार श्वास अघोष, अरू बाँकी जति सम्बारनाद घोष। यो बिबार श्वास अघोष र सम्बारनाद घोषको त काम सक्यो। अब हामीलाई समस्या छ अल्पप्राण र महाप्राणको समस्या। बिबार श्वास अघोषको समस्या त पहिलो र दोस्रो अनि बिबार श्वास अघोष, अरू बाँकी सबै सम्बारनाद घोष। तपाईँहरूले माथि तालिकामा देख्न सक्नुहुन्छ, माथिबाट हेर्दा त्यो ठिक छ। अब उदात्त अनुदात्त स्वरितको पनि समस्या छैन। उदात्त अनुदात्त स्वरित पनि अचको हुन्छ, उदात्त अनुदात्त स्वरित भइगयो। अब यहाँ आयो अल्पप्राण र महाप्राण भन्ने कुरो आयो। अल्पप्राण र महाप्राणको हामीले गरेका थियौँ। माथिको पङ्क्ति चाहिँ याद हुनुपर्छ। प्रथम तृतीय पञ्चमा यणश्च अल्पप्राण भन्यो। पहिलो तेस्रो र पाँचौँ र यण य र ल चले अ चाहिँ अल्पप्राण हुन्छ भनेपछि तपाईँहरूले तल देख्न सक्नुहुन्छ। अल्पप्राण पहिलो अनि तेस्रो र पाँचौँ अनि यण यो चाहिँ अल्पप्राण हुन्छ भनेर भनेको हुनाले पहिलो तेस्रो, पहिलो भनेको कचड तप, तेस्रो गजड तप, पाँचौँ ङयणनमा त्यहाँ हेर्न सक्नुहुन्छ। र यण य व र ल अनि त्यसपछि अच अल्पप्राण हुन्छ। तपाईँहरू तलको लाइनमा त्यहाँ प्राणहरूको दिएको छ, त्यो प्राणहरू नि हेर्न सक्नुहुन्छ। र दोस्रो चौथो र स ह यो चाहिँ महाप्राण हुन्छ। यसरी वर्णहरूका बारेमा अब हामीले जान्यौँ। कसैले कको बाह्य प्रयत्नमा के हुन्छ भनेर सोध्यो भने क बिबार श्वास अघोष हो भने पहिलो वर्णमा आएको हुनाले अल्पप्राण हो। बिबार श्वास अघोष अल्पप्राण यसरी भन्नुपर्ने हुन्छ। खको बिबार श्वास अघोष महाप्राण, अनि गको आयो भने सम्बारनाद घोष अल्पप्राण, अनि त्यसपछि हको आयो भने सम्बारनाद घोष महाप्राण, त्यसपछि यको आयो भने सम्बारनाद घोष अल्पप्राण, त्यसपछि अको आयो भने सम्बारनाद घोष अल्पप्राण, उदात्त अनुदात्त स्वरित। यसरी यी प्रक्रियाले हामीले अब वर्णहरूको भन्न सक्दछौँ। त्यसै गरी कको आभ्यन्तर प्रयत्नमा के भनेर कसैले सोध्यो भने स्पर्श संज्ञा स्पृष्ट प्रयत्न। यसरी भन्न सक्ने भइयो भने बल्ल हाम्रो व्याकरणको गति अगाडि बढ्छ। हामी यो व्याकरण अध्ययनका सिलसिलामा छौँ। आज हामीले केही स्थानहरूका बारेमा, जुन बाँकी रहेका स्थानहरू थिए, स्थानहरूका बारेमा जान्यौँ। आभ्यन्तर प्रयत्न भनेको के हो, बाह्य प्रयत्न भनेको के हो, त्यसका कुन कुन वर्णहरूको कुन कुन प्रयत्न हुन्छ, यसका बारेमा पनि हामीले विस्तृत रूपमा आज अध्ययन गऱ्यौँ। र आज यसलाई बारम्बार अभ्यास गरियो भने, बारम्बार दोहोऱ्याइयो भने, एउटाले अर्कोलाई वर्णहरूका बारेमा सोध्यो भने, यो अति महत्त्वपूर्ण वर्णहरूका बारेमा यो जान्नेन भने संस्कृत वाङ्मयमा प्रवेशका लागि, व्याकरण पढ्नका लागि, अगाडि बढ्नलाई हाम्रो गति अवरुद्ध हुन्छ। हामीलाई गति अवरुद्ध गर्नु छैन। हामीलाई संस्कृत पढ्नु छ, व्याकरण पढ्नु छ र संस्कृत जान्नु छ र हामीलाई उद्देश्यमा सफल हुनु छ। यसका लागि हामी यो व्याकरण अध्ययन गरिरहेका छौँ। र भोलि हामी फेरि वर्णहरूका विभिन्न वर्णहरूका नामहरूका बारेमा पनि हामी पढ्नेछौँ। फेरि कादै मावसान स्पर्शदेखि लिएर अनि अरू नयाँ सूत्रहरू पनि पढ्नेछौँ। र आजको बसाइलाई, व्याकरण अध्ययनको यो प्रक्रियालाई तपाईँहरू निरन्तर अभ्यास गर्नुभयो भने तपाईँको सिकाइको गति बढ्छ। र जाँदा जाँदै एउटा नीतिको श्लोक छ, संस्कृत किन पढ्ने, संस्कृत पढेर के हुन्छ। एउटा श्लोक आउँछ, जानाति विविधा भाषा जानाति विविधा कला आत्मानं स न जानाति यो न जानाति संस्कृतम। जानाति विविधा भाषा, धेरै भाषाहरू जान्दछ। विविधा कला जानाति, धेरै कलाहरू पनि आउँछ। विभिन्न कलाहरू जानेको छ, विभिन्न भाषाहरू जानेको छ। 14वटा भाषा, 15वटा भाषा जानेको छ। जानाति विविधा भाषा जानाति विविधा कला।
तर भाषा जान्दैमा आफूलाई जानिन्न, विभिन्न कलाहरू जान्दैमा आफूलाई जानिन्न। आफूलाई जान्नलाई के जान्नुपर्छ? आत्मानं स नजानाति। आत्मानं भनेको आफूलाई, आफ्नो स्वरूपलाई उसले जान्न सक्दैन जबसम्म उसले आत्मानं स नजानाति यो नजानाति संस्कृतम। जसले संस्कृत जान्दैन, जसले संस्कृत भाषा पढ्दैन, जसले उपनिषदको भाषा जान्दैन, जसले वेदको भाषा जान्दैन, जसले पुराणको भाषा जान्दैन, जसले इतिहासको भाषा जान्दैन, संस्कृत भाषा जान्दैन, उसले आत्मानं स नजानाति। उसले आत्मालाई जान्न सक्दैन, आफूलाई जान्न सक्दैन, उसले ईश्वरलाई जान्न सक्दैन, उसले परमात्मालाई बुझ्न सक्दैन। यही नीतिमा बताइएको छ, जानाति विविधा भाषा, जानाति विविधा कला, आत्मानं स नजानाति यो नजानाति संस्कृतम। हामी त्यही आत्मालाई जान्ने, आफूलाई जान्ने, परमात्मालाई जान्ने भाषा पढ्दैछौँ। त्यो भाषाप्रति हामीलाई गर्व छ। र फेरि अर्को बसाइमा हामीहरू यी व्याकरणका विषय लिएर फेरि उपस्थित हुनेछौँ। त्यतिसम्मका लागि यहाँहरू सबैमा नमो नमः।